यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की, राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। 55 वर्ष झन्नै राजनीतिक यात्रा उहाँले तय गर्नुभयो। निरन्तर अहिले पनि लेख्ने, बोल्ने र देशको पछिल्लो अवस्था उप चिन्ता पनि जाहेर गर्नुहुन्छ। अनार सिंह कार्कीसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर अनेकौं सूचनामूलक र विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। यसकारण कि उहाँले प्रमुख प्रतिपक्षी दल अहिले नेपाली काङ्ग्रेसमा लामो समय काम गर्नुभयो र नेपालको राजनीतिका उतार चढावहरूलाई उहाँले देख्नु, बेहोर्नु र भोग्नु भएको त्यस्तो इतिहास पनि छ। एकपछि अर्को नेपालको राजनीतिक इतिहास हेर्दा परिवर्तन छोटो समयमा धेरै खाले संसारका हरेक व्यवस्थालाई हामीले छोटो समयमा भोगेको स्थिति छ। तर जे जस्ता परिवर्तनका हामी कुरा गर्छौं, नेपाली जन दिनानुदिन झन दुखी यस्तो तस्बिर देखा पर्छ। मुलुकको अस्मिताको सवाल उपर पनि त्यस्तै स्थिति छ। गरिब झन्झन गरिब, धनी झन्झन धनी, अर्थात् ब्रह्मलुटको अवस्था पनि छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषय कहाँबाट प्रवेश गरेँ भने मैले प्रारम्भमा पृष्ठभूमिमा अलि तितो पक्ष उजागर गर्ने प्रयास गरेँ। मैले किन त्यो विषय उठान गरेँ भने एकपछि अर्को हाम्रो देशमा विभिन्न खाले ताता घटनाहरू छन्। मानिसहरू मलाई यो कुरा पनि बारम्बार भन्ने गर्छन्, होली वाइन जसले नेपाली समाजमा नेपाली मनस्थितिलाई दिग्भ्रमित गर्यो। एमसीसी, महाकाली सन्धि, गुठी जग्गा, वाइट बडी, एनसेल, सुनकाण्ड, निर्मला पन्त, 72 करोड गोकुल काण्ड, ओम्नी, यातायात सिन्डिकेटको कुरा आयो, मेडिकल माफियाको कुरा आयो, बालुवाटार जमिन प्रकरण, 17,000 गरिब दुखी जनताको जीवन लीला समाप्त। यी जे जति घटना मैले तपाईलाई सुनाएँ, यी कुनै चिजको एकपटक भुलुक्क हल्ला खल्ला सारा हुन्छ, सञ्चार माध्यममा आउँछ, सडकमा पनि नाराबाजी हुन्छ, सबै चिज फेरि स्वाहा, कुनै फेरि नयाँ परिस्थितिमा प्रवेश गर्छ। यो स्थिति निरन्तर छ। नेपालको लामो समयदेखि देखिएको मैले तस्बिर देखा परेँ। यो अवस्थाले हामी कुन बाटोमा जाँदैछौँ, शासन के चलिरहेको छ, कस्ता मानिसहरू हामी, के भयौँ हामी, कसरी हेर्नुपर्छ, मैले यहीँबाट सुरु गरेँ। कृपया मैले केही विषयहरूलाई उठान गरेँ। होली वाइनदेखि लिएर यो 17,000 गरिब निरीह दुखी नेपाली जनताको जीवन लीला समाप्त भएको तस्बिरलाई समेत मैले उजागर गरेँ। मैले यहीँबाट कृपया। अब नेपालको चाहिँ सबैभन्दा ठुलो समस्या म पटक भन्ने गर्छु, त्यो समस्या मूल समस्या के हो भन्ने लाग्छ मलाई भने आधुनिक नेपालमा हरेक पटक चाहिँ नि आन्दोलन क्रान्ति हुन्छ, व्यापक जनताको सहभागिता पनि हुन्छ, तर त्यसको चाहिँ नि इन्डिङ चाहिँ नि त्यसको लक्ष्यमा नपुगिकन त्यसलाई सम्झौतामा टुङ्ग्याइन्छ र त्यो सम्झौतामाको चाहिँ नि सबै गरिदिने चाहिँ विदेशी हुन्छन्। भनेपछि फेरि पनि चाहिँ नि विदेशीले एउटा सानो समूहलाई लगेर सत्तामा लगेर मिसाइदिन्छ र अरू त्यो आन्दोलनमा लाग्ने मान्छेहरू चाहिँ रुँदै घर फर्किन्छन्, फेरि पनि ठगिए भनेर। पटक यो भएर आएको छ र अलिकति पृष्ठभूमिमा जाँदाखेरि के देखिन्छ भने नेपालमा जुन नेपाल एकीकरण भएर नेपाल राष्ट्र भन्ने बन्यो, त्यो नेपाल राष्ट्र बनिसकेपछि तपाईँको सुगौलीको सन्धिसम्म त हामी आफ्नो सीमालाई बढाउँदै गइरहेका थियौँ। सुगौलीको सन्धि चाहिँ नि हामीले चाहिँ नि यस्तो दुर्भाग्यपूर्ण गर्नु पर्यो, हामी पराजित भएर पटक जितेर पनि लास्टमा हामी पराजित भएर सुगौलीको सन्धि गर्नु पर्यो। त्यो सुगौलीको सन्धि पछाडि नेपालमा चाहिँ साम्राज्यवाद प्रवेश गरौँ, त्यस पछाडि नेपालले साँच्चै भन्ने स्वतन्त्र निर्णय गर्ने भनेको आजसम्म पाएकै छैन।
स्वतन्त्र निर्णय नै भएको छैन। अब त्यस पछाडि राणा शासन आयो। राणाहरू के भन्थे भनेदेखि विदेशीलाई रिजाउने, स्वदेशीलाई कजाउने, विदेशीलाई रिजाउने, स्वदेशीलाई कजाउने, यहाँ बर्मलुट गर्ने, अङ्ग्रेजहरूलाई खुसी पार्ने। त्यति बेला एउटा अङ्ग्रेजलाई मात्रै खुसी पारे भइहाल्थ्यो, किनभने अरूसँग सम्पर्क थिएन। त्यो 104 वर्षसम्म त्यसरी गइसकेपछि जब तपाईँको 7 सालको क्रान्ति भयो, 7 सालको क्रान्ति चाहिँ नै भनौँ न, अब यो साम्राज्यवादी विरोधी आन्दोलन, स्वतन्त्रता आन्दोलनकै उसमा भएको भने यस सम्पूर्ण क्षेत्रकै एक किसिमले भनौँ भने विश्वमै गान्धीजीको नायकत्वमा यो इलाकामा भयो। त्यसले धेरै ठाउँलाई मुक्त गर्यो। तर नेपाल चाहिँ नि नयाँ किसिमको साम्राज्यवादको तल पुग्यो। फेरि पनि स्वतन्त्र हुन पाएन नेपाल चाहिँ। आन्तरिक स्वतन्त्रता पायो नेपालले, तर बाह्य चाहिँ नि तपाईँको अधीनस्थ अझ बढेर गयो। यतिसम्म कि स्वयं राजाको सेक्रेटरी पनि विदेशीले पठाइदिने, तपाईँको क्याबिनेटमा विदेशी आएर बसिदिने, यो अवस्था चाहिँ नि आधुनिक नेपालको सुरुवातमै यो भयो। अब अर्को चाहिँ हाम्रा केही बाध्यताहरू पनि थिए, किनभने त्यस बेलाको परिस्थिति हिन्दुस्तान बाहेक हाम्रो कोही कसैसँग सम्पर्क थिएन, एक बाटोघाटो थिएन। अहिले हाम्रो अर्को ठुलो छिमेकी चीनको बिचमा तिब्बत भन्ने थियो। त्यो तिब्बत यति कमजोर अवस्थामा थियो, त्यो तिब्बतमा त झन्डै नेपालकै त्यसमा चाहिँ ऊ थियो, नेपालकै प्रभुत्व थियो त्यसमाथि। त त्यसो हुनाले नेपाल एकलौटी भारतको अधीनस्थ जस्तो भयो र एउटा ठुलो चाहिँ साइकोलोजी डेभलप भयो नेपाल र भारतको बिचमा भन्ने लाग्छ मलाई। साइकोलोजी, मैले यो शब्द प्रयोग गरेँ। ठिक ठिक ठिक। के भने तपाईँको इन्डियाले सधैँभरि असाध्यै हेप्ने, त्यो विशालता बोधले थिच्न खोज्ने, भनौँ न नेपाल भी आँख देखाने लगाए। नेपालले बोल्नै हुँदैन भन्ने किसिमले सोच्ने इन्डियन सत्ता। अब तपाईँको नेपालको चाहिँ मान्छेहरू यति हीनताले ग्रस्त कि इन्डियाको चाहिँ विरुद्धमा केही पनि बोल्नु भने बोल्नु हुँदैन भन्ने। अब बोलिहाल्यो भने पनि के भने इजाजत लिएर बोल्ने धेरै त नबोली भएन, म बोल्छु तर गर्ने दूतावास या सरकारवालालाई भनेर म गर्ने केही होइन, खालि बोलिदिएको है हजुर, केही दिन चाहिँ गरौँ, मेरो पनि यहाँ सेन्टिमेन्ट यो चाहिँ पिपुल सेन्टिमेन्टलाई चाहिँ नि गर्नका लागि, कुल डाउन गराउनका लागि मैले बोल्नु पर्यो, त्यतिको लागि बोलेको छु है भनेर पहिले इजाजत लिएर बोल्ने। असाध्यै यो लामो परम्परा बसेर आयो। त्यो अद्यावधि त्यही जारी छ भनिन्छ नि। त्यो अद्यावधि भएको मात्रै भएको हुँदैन, त्यो बढेर गयो, त्योभन्दा बढेर अझ बढेर गयो। र सबैभन्दा दुर्भाग्य के भनेदेखि हरेक क्रान्ति पछाडि नेपालको स्वतन्त्रता, आन्तरिक स्वतन्त्रता चाहिँ बढ्ने, तर देशको स्वतन्त्रता चाहिँ कमजोर भएर जाने। यसबाट अब यो आधुनिक नेपालमा त माओवादी युद्ध भनेर यसले एउटा ठुलो भोल्युम लियो भनेका थिए नि त, झन्डै 80% भूभाग हाम्रो कब्जामा छ भनेर भनेका थिए। त्यसले गएर तपाईँको इन्डियासँग सम्झौता गरेर इन्डियाको चाहिँ समर्थनमा गरिसकेपछि त नेपालमा त एकपटक यस्तो भयो, वामपन्थीदेखि दक्षिणपन्थी सबै इन्डियामय भयो, कोही पनि भएन। त्यसको प्रतिक्रिया अहिले के भने अहिले त ग्लोबल दुनियाँ छ, ग्लोबलाइजेसन यत्रो भइरहेको छ, एकदम एक अर्काका इन्ट्रेस्ट भइरहेका छन्। फेरि चीनको बढ्दो शक्तिले गर्दा यो क्षेत्रको महत्त्व असाध्यै बढेको छ सामरिक। अब अरू पनि चुप लागेर बस्ने थिएनन्। अब त्यो चाहिँ तपाईँको चाहिँ 62 के अरे त्यो चाहिँ उसको चाहिँ 62-63 को आन्दोलन पछाडि जो चाहिँ 12 बुँदी सम्झौता जो भयो, त्यो 12 बुँदी सम्झौतामा सम्पूर्ण कम्युनिस्ट पार्टीहरू पनि गएर इन्डियाको पोल्टोमा गएपछि अरू बाँकी रहेका पनि अब हामी पनि आउनु पर्यो भनेर नेपालमा चाहिँ जसको स्वार्थ थियो ती आए। जस्तो चीन त्योभन्दा अगाडि स्टेट टु स्टेट मात्रै चाहिँ उ गरेर सम्बन्ध बनाएर बसिरहेको थियो, यहाँको कुनै पनि आन्तरिक उसमा गरेको थिएन। जब 12 बुँदीबाट चाहिँ तपाईँको सम्पूर्ण मान्छे यहाँका चाहिँ सबै 7 पार्टी अनि माओवादी समेत गएर सबै गएपछि भारतीय पोल्टोमा गएपछि तपाईँको यहाँ विपक्ष नै रहेन, भन्दा भारतको विपक्षमा बोल्ने पनि मान्छे रहेनन् है। बहुत राम्रो यहाँले उदाहरण दिनुभयो। त्यो लिपु लेक जुन सम्झौता गरे, सहमति गरे भारत र चीन बीच, त्यसमा नेपाल
काहीँ न काहीँ नेपालको उपस्थिति, नेपालको सहमति जरुरी थियो। दुवैले जसरी भारत र चीनले मात्रै गर्यो त्यो एउटा ज्वलन्त उदाहरण हुन्छ। औचित्य रहन्छ भन्ने ढङ्गले सायद त्यो पनि सोचियो होला उनीहरू। हो, अब जस्तो लिपु लेखकै बारेमा आयो कुरा, लिपु लेख चाहिँ नि यो एउटा अनौठो किसिमको क्या, यो शीर्षासन गर्ने भन्छ नि खुट्टाले होइन टाउकोले हिँड्ने, अब त्यस्तो गरेको देख्छु क्या म। अब भन्नुहोस् लिपु लेखको समस्या संविधान सभाले संविधान बनाउँदाखेरि किन राखेन? अब राजा महेन्द्रले चाहिँ के अरे एक बक्सा सुनमा दियो आदि इत्यादि जे भने पनि त्यहाँभन्दा अगाडि चाहिँ नि त कसैले दिएको र लिएको त थिएन, विवाद त छँदै थियो। त्यो विवाद जुनसुकै अवस्था थियो, अलिक सुसुप्त अवस्थामा थियो होला, तर विवाद त छँदै थियो निश्चय। अब तपाईँको संविधान सभा जस्तोले संविधान बनाउँदाखेरि त्यसलाई चाहिँ नि राखिदिएन। कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन 31-32 सायद तपाईँले स्कुल पढ्दाखेरि त्यो चुच्चे नक्सा सहितको तपाईँले पढ्नु भएको पढेको हो। त्यो पछि चाहिँ हटाइएको रहेछ। पछि हटाइयो, यो हटाइएपछि तपाईँको संविधान सभा यत्रो चाहिँ जनताले बनाएको भनेर जो भनिँदैछ, अब यसको बारेमा बेग्लै कुरा गरौँला। त्यो संविधान सभाले आफ्नो भूगोल चाहिँ लिएन, छोडिदियो, वैधानिक रूपमा त्यसले छोडिदियो। आज त्यसको फेरि नक्सा बनाएर राखिरहेछ। अब संविधान अनुसार कसरी आएको भन्ने त त्यो भूभाग युद्ध जितेर आएको भन्ने, सम्झौता गरेर आएको भन्ने, यो संविधान भन्दा पछाडि आएको जो भूभाग छ त्यसलाई त भन्नु पर्यो नि त, कि मैले चाहिँ सम्झौता गरेर पछि ल्याएँ भन्नु पर्यो। जस्तो चाहिँ नि के अरे उसले जङ्गबहादुरले उसँग सम्झौता गरेर मागेर जे चारवटा जिल्ला लिएको थियो कि भन्नु पर्यो चाहिँ लिपु लेख लगायतका ठाउँहरू चाहिँ सम्झौता गरेर ल्यायौँ भन्नु पर्यो। अब भएपछि होइन, नत्र भनेदेखि के तपाईँको चाहिँ इन्डियाले सोझो यो कुरा उठाउँदैन भोलि? यो एउटा जड प्रश्न तपाईँले उठान गर्नुभयो, ठिकै गर्नुभयो। तपाईँले एउटा महत्त्वपूर्ण अर्को कुरा के भन्नुभयो भने हामीले आन्तरिक स्वतन्त्रता, हरेक परिवर्तन पश्चात आन्तरिक स्वतन्त्रता बढ्ने अर्थात् नेपालभित्रको नेपाली जनहरूको, तर देशको स्वतन्त्रता घट्ने अवस्था सृजना भयो। बडा महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभयो। यो पछिल्लो जो मानिसहरू असन्तुष्टि पनि व्यक्त गर्छन्, यिनमा राज्य सत्ता सञ्चालन गर्ने शासकीय चरित्र पनि रहेनछ, जनतासँग निकट भएर जनताको सुख दुःखको नेता अगुवा हुने चरित्र पनि रहेनछ। यथास्थितिमा चल्दैन, अब अर्को स्थिति सिर्जना हुन्छ है भन्ने दृष्टिकोण राख्ने पनि हाम्रो समाजमा छन्। कुनै पनि बेला भुलुक्कै उठ्छ र यसले ठुलो परिवर्तनमा मुलुकलाई त्यतातर्फ उन्मुख गराउँछ भन्ने दृष्टिकोण राख्ने मानिसहरूका सामुन्ने कुरा गर्दा कतिपय मानिसहरू के भन्छन् भने खास गरी काङ्ग्रेस र कम्युनिस्ट वृत्तका मानिसहरू, त्यो त भारत अनुकूल भइदिएन भने कहाँ सम्भव छ र भन्ने दृष्टिकोण राख्छन्, जुन तपाईँले भनेको विषयसँग सायद यो मेल खाने भएको हुनाले तपाईँलाई चाहिँ के त्यस्तो चिज लाग्यो? आन्तरिक स्वतन्त्रता बढ्ने, देशको स्वतन्त्रता चाहिँ समाप्त हुने, घट्ने, यो के कहाँबाट देखियो तपाईँको? देश चाहिँ अझ पराधीन हुने, राष्ट्रियता अझ कमजोर हुने, यो चाहिँ पटक्कै हरेक आन्दोलन पछाडि हुँदै गएको छ। र मलाई चाहिँ नि अहिले पनि के लाग्छ भनेदेखि नेपालमा माओवादी जनयुद्ध पछाडि जुन मैले अघि भने ठुलो भोलम यसले ओगटेको थियो, जब उसले भारतसँग गएर त्यो पनि भारतीय गुप्तचरको मार्फत गएर सत्तासँग उसले सम्झौता गर्यो, तिम्रो विपक्षमा हामी केही पनि गर्दैनौँ है भनेपछि जब अनि भारतले चाहिँ जब तपाईँको चाहिँ नि उसलाई सेल्टरदेखि सबै सुविधाहरू दियो, त्यो दिइसकेपछि उसको चाहिँ साँच्चै नै 80% भन्दा ठुलो भूभागमा चाहिँ उसको कब्जा भयो र त्यही आधारमा चाहिँ उसलाई चाहिँ नि तपाईँको 7 पार्टीसँग सम्झौता गरेर जो ल्याएपछि नेपालको परिस्थिति, नेपालको यो एउटा स्वतन्त्र राष्ट्रका लागि जति पनि संरचनाहरू थिए त्यो अझ कमजोर भए, अझ तहसनस बनाइयो। यस्तो अवस्थामा पुर्याइयो, मुलुक र नेपाली जनले त्यो आत्मसमर्पण गरेको अवस्था थियो। भनौँ न
यस्तोसम्म अवस्था आयो कि हरेक झन्डा फेर्ने, नेपालको राष्ट्रिय झन्डा फेर्ने कुरा, नेपालको नामै फेर्नेसम्मका कुराहरू आए र यस्तो स्थिति बनाइयो कि तपाईँको होइन प्रजातन्त्रमा हरेक आन्दोलनले राष्ट्रियतालाई बढाउँछ, सम्वर्धन गर्छ राष्ट्रियतालाई। किनभने एउटै उद्देश्यको लागि सबै जात जाति भाषा भाषी चाहिँ नि एउटै उद्देश्यको लागि हिँड्ने हुनाले राष्ट्रियताको प्रवर्धन गर्छ चाहिँ हरेक आन्दोलन वा क्रान्तिले भनेर हामीले पढेका थियौँ। तर नेपालमा चाहिँ नि क्रान्ति, माओवादी क्रान्ति चाहिँ के भयो भने जातीय आधारमा, क्षेत्रीय आधारमा चाहिँ नि सुरु गरियो। त्यसले गर्दाखेरि तपाईँको एउटा ठुलो विवाद, समाज भनेको हरेक समाजमा, नेपालमा मात्रै नभए हरेक समाजमा कोही अलिकति पिछडिएको छ, त्यो अलिकति कमजोर भएको छ, यो सबै ठाउँमा हुन्छ। अब त्यसलाई कसरी समेटेर लैजाने, कसरी त्यसलाई समानता लिएर जाने भन्ने एउटा प्रोग्रामबाट लिएर जानुपर्ने हुन्छ। तर त्यसलाई राजनीतिको हतियार बनाउनु भनेको चाहिँ के भने राष्ट्रलाई अझ समाप्त पार्नु, अझ कमजोर बनाउनु भनेपछि आज त अवस्था यस्तो छ कि तपाईँको हेर्नुहोस् न, लिपुलेखको बारेमा त्यसरी यिनीहरूले सुरुमा केही गरेनन्। जब उसले उद्घाटन गरौँ र जनताको चाहिँ विरोध यसरी थामी नसक्ने भएर आयो, त्यस पछाडि एउटा नक्सा बनाइदिए। अगाडि नक्सा बनाउने भन्दा नक्सा होइन भूमि नै ल्याउँछु भनेर टालिरहेका थिए केपी ओलीको ओली। सम्पूर्ण यहाँका राजनीतिक उहरू भनौँ न। अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो भूभागलाई अब त्यसलाई चाहिँ त्यो हाम्रो चाहिँ त्यो इस्युलाई कमजोर बनाउनका निम्ति फेरि के अरे राम जन्मभूमिको विवाद ल्याइयो। हेर्दाखेरि साधारण हेर्दाखेरि बडा राष्ट्रिय ध्यान अन्यत्र केन्द्रित गरिदिने, त्यसलाई के अरे डाइल्युट गर्ने, त्यसलाई चाहिँ यति पातलो बनाइदिने कि यति कमजोर बनाइदिने कि त्यो इस्युका रूपमा चाहिँ उठ्नै नसकोस्। अब यो चाहिँ नि तपाईँको किन भइरहेको छ भनेदेखि हाम्रो फेरि पनि के म भन्छु भनेदेखि हाम्रो राजनीतिक नेतृत्व वर्ग, कार्यकर्ता नभनौँ, राजनीतिक नेतृत्व वर्ग आफ्नो जनताको बलमा, आफ्नो शक्तिको बलमा, आफ्नो क्षमताको बलमा आइरहेको छैन। त्यो विदेशीको आड लिएर आइरहेको छ, नेतृत्वमा पुर्याइएको छ। त्यसो हुनाले उसले विदेशीले भनेको भन्दा बाहिर जानै सक्दैन। उसको समस्या यो हो, ऊ यति भयभीत छ कि म अलिकति पनि मैले विरोध गरेँ भनेदेखि मैले सत्ता छोड्नुपर्छ भनेर आज एउटा सानो तिनो विरोध होला कि जस्तो कुरा बोलौँ भने त्यसलाई चाहिँ कम्पनसेट गर्न भोलिपल्ट त्योभन्दा चर्को किसिमले सपोर्ट गर्न पुग्छ। यो पटक हामी देख्छौँ नि। यो यसरी पराधीनता, हाम्रो राजनीतिक नेतृत्वले अत्याधिक पराधीनता। अब यसमा कुरा गर्दाखेरि सबैजना त यस्तो थिएनन्। फेरि केही हदसम्म, अब केही हदसम्म नेपालको भू अवस्थाले गर्दा पनि अलिकति त सहनुपर्ने पनि छ। त्यो मैले अघि पनि भने 7 सालतिर त अन्त कहीँ पनि थिएन, जाने आउने एकलौटी थिएन, हाम्रो अर्को उपाय थिएन। त्यसो हुनाले 7 सालको चाहिँ मातृका प्रसाद र अहिले चाहिँ तपाईँको अहिलेको कुनै एउटा नेतालाई तपाईँले हेरेर गर्नुहुन्छ भनेदेखि मातृका प्रसादको त अरू उपाय थिएन बिचरा। अहिलेको चाहिँ जघन्य अपराध हो। म त के भन्छु भने कोशी र गण्डकी चाहिँ दिनुभन्दा चाहिँ गम्भीर अपराध चाहिँ महाकाली दिनु हो, जसमा सबै सामेल रहे, सबै कांग्रेस कम्युनिस्ट कोही बाँकी रहेनन्। कि जबकि आज हाम्रो 100 चाहिँ कति देशसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध छ, हामी राष्ट्रसङ्घको चाहिँ पटक पटक सदस्य भइसकेका छौँ भने यो हाम्रो एउटा चाहिँ के अरे नागरिक समाज यति माथि आइसकेको छ है। यत्रो चाहिँ तपाईँको के भन्छ यो सञ्चार माध्यम यति चाहिँ विकसित भइसकेको छ हाम्रै देशमा पनि। यो अवस्थामा त हामी रेसिस्ट गर्न सक्दैनौँ भने 7 सालको नेताहरूलाई गाली गर्नुको के अर्थ रहन्छ र। अब मैले अलिकति के जोड्न खोजेको थिएँ भने त्यस अवस्थामा पनि दुईटा मान्छेले राष्ट्रियतालाई चाहिँ अलिकति मजबुत बनाउन कोसिस गरेका हुन्। त्यो के भनेदेखि राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला। बिपी कोइरालाको त हिजो अस्ति मात्रै चाहिँ नि जन्म जयन्ती थियो। उहाँलाई श्रद्धाञ्जली पनि दिउँ, किनभने नेपालको राजनीतिको शिखर पुरुष हो उहाँ। दुईटा मान्छेमाथि मलाई अन्याय पर्यो भन्ने लाग्छ क्या। नेपालमा आजसम्म पनि ठिकसितले मूल्याङ्कन हुन सकेन राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालासँग। विश्वेश्वर प्रसाद राजा महेन्द्रलाई प्रजातन्त्र विरोधी, विश्वेश्वरलाई देश विरोधी, राष्ट्र विरोधीको रूपमा अर्थात् अराष्ट्रिय तत्त्वको रूपमा दुई किसिमको ल्यायो छ अतिवाद। यस्तो अति छ
एक खालका छन् विश्वेश्वरलाई महामानव हो, विश्वेश्वर लौकिक मान्छे होइन, अलौकिक मान्छे हो भन्ने किसिम भगवानको चाहिँ देवत्वकरण गर्छन् एक खालका। अब एक खालका मान्छे छन् होइन विश्वेश्वर भनेको अराष्ट्रिय हो एकदम, ऊ अझ कम्युनिस्टले त पहिले खुबै खेदे उनलाई, अहिले चाहिँ कम्युनिस्टहरू फेरि उनको तारिफ गर्छन्। त्यति बेला त चाहिँ भारतीय दलाल भनेर खुबै खेदे बिपीलाई है। एउटा यसरी एकदमै विपरीत दिशामा गएको छ क्या। अनि राजा महेन्द्रलाई पनि एक खालका मान्छे छन्, ठुलो प्रजातन्त्र विरोधी, यसले चाहिँ देशलाई समाप्तै बनायो, देश कहाँ पुग्थ्यो चाहिँ यसले चाहिँ पछाडि धकेलिदियो भन्ने एक खालका छन्। एक खालका के छन् भनेदेखि राजा महेन्द्रले दह्रो खुट्टा नटेकेको भएदेखि अहिलेसम्म नेपाल रहँदैन थियो भन्ने मान्छेहरू पनि छन्। र के पनि भन्ने छन् भनेदेखि राजा महेन्द्र नै हो जसले चाहिँ नि नेपालको राष्ट्रियताको जग बसायो। त्यसमा उसले केही ठाउँमा अलिकति बढ्ता चाहिँ नि थिचोमिचो जस्तो पनि गर्नु पर्यो होला, तर पनि राष्ट्रियताको जग बसाउने त्यो हो भन्ने पनि छन्। अब यो दुईटाको सही मूल्याङ्कन, राजा महेन्द्र एकदम डिक्टेटर मात्रै थियो भनेदेखि उसले आधुनिक विकास उनले गर्नुपर्ने। तपाईँको यो दुवैको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ छोटकरीमा गर्नु? म चाहिँ नि यसरी गर्छु के भने राजा महेन्द्र भने महत्त्वाकांक्षा दुइटैको थियो। एउटा बिपीको यसमा चाहिँ एउटा लेखको म उल्लेख गरौँ। बिपीले राजा महेन्द्रले यत्रो दुःख दिएर राजा महेन्द्रले जेलमा राखेर इन्डियामा गएपछि पनि उनले तरुणमा एउटा लेख्दाखेरि के भनेका छन् भने राजा महेन्द्रलाई चाहिँ पैसा कमाउनका लागि निरङ्कुश हुनका लागि चाहिँ सत्ता लिएको भनेका छैनन्। के भनेका छन् भनेदेखि आधुनिक नेपालको निर्माता बन्ने महत्त्वाकांक्षा राखेर नेपालको शासन सत्ता लिएको भए पनि त्यो शासन सत्तामा पार्टीहरूलाई धोका दिने मान्छेहरूलाई लिएर गएर त्यो उद्देश्य पुरा हुन सक्दैन। त्यस्ता सम्भागहरूलाई लिएर लक्ष्यसम्म पुग्न सकिँदैन। तुलसी गिरी र विश्वबन्धु लगायत काङ्ग्रेस कम्युनिस्ट नै गएका हुन् नि होइन। अनि तिनैलाई पार्टीहरूलाई धोका दिएर गएका सम्भागहरूलाई लिएर लक्ष्यमा पुग्न आधुनिक नेपालको निर्माता बन्ने महत्त्वाकांक्षा पुरा हुन सक्दैन। आधुनिक नेपालको निर्माता हुने महत्त्वाकांक्षा भनेर बिपीले नै भनेको छ राजा महेन्द्रलाई। राजनीतिक शब्द प्रयोग गरेको छ। त्यसो हुनाले अब उसले राजा महेन्द्रले त अब कमेन्ट गरेनन् बिपीको बारेमा होइन, खुला त गरेनन् बाहिर। तर हामीले अनौपचारिक सुन्दाखेरि के भन्थे अरे भनेदेखि एउटा मात्रै नेपालमा योग्य मान्छे हो विश्वेश्वर भनेर भन्थे अरे राजा महेन्द्र पनि। दुइटैले दुइटालाई गर्थे। अब तपाईँको के मलाई के लाग्छ भनेदेखि नेपालमा राष्ट्रियता विरुद्ध चाहिँ प्रजातन्त्रलाई जो उभ्याइने कोसिस गरियो, यसका चाहिँ मारमा धेरैजना परे र देशको एउटा ठुलो पनि यो हो, देशको लागि एउटा ठुलो घातक कुरो। समय खेर गयो। तपाईँको प्रजातन्त्र र राष्ट्रियता भनेको सँगसँगै जाने विषय होइनन्, एक अर्काका चाहिँ नि एक रथका दुई पाङ्ग्राको रूपमा लिनु पर्नेमा एक अर्काका विरोधी हुन् भन्ने किसिमले नेपालमा चाहिँ त्यसरी चाहिँ नि व्याख्या गरेर अगाडि लान खोजियो। कि त राष्ट्रियतालाई मात्रै महत्त्व दिने, प्रजातन्त्रलाई एकदमै गौण बनाउने। लास्टको टाइममा आएर बिपीले भनेका छन्, बिपीले राष्ट्रिय अन्तिमतिर आएर चाहिँ के भनेका छन् भनेदेखि प्रजातन्त्र र राष्ट्रियतालाई सँगै हिँडाउन सक्नुपर्छ र राष्ट्रियतालाई कमजोर हुन दिनु हुँदैन। त्यसै हुनाले राजा र मेरो घाँटी चाहिँ जोडिएको छ भनेर यसै सन्दर्भमा उनले चाहिँ भनेका थिए। त्यसो हुनाले यसको लाभ कसले लियो जो राष्ट्रियता र प्रजातन्त्रलाई विपरीत ध्रुवको रूपमा व्याख्या गरेर अलग अलग बोकेर हिँडे नि, अलग अलग काँधमा बोकेर हिँडे, यसको लाभ कसले लियो देशमा? होइन, यो त विदेशीले लिए। अब मलाई यस बारेमा पनि एउटा अलिकति भिन्न अरूले भन्दा म भिन्न कृपया छु भएको कुरा। भारतले नेपाललाई सधैँभरि आफ्नो छातामुनि राख्ने कोसिस गर्यो है। र नेपाल मात्रै होइन, उसका अरू साना छिमेकी जस्तो 5 फिङ्गर्स भन्छन्, उसका अरू साना छिमेकीहरूलाई पनि एउटा सहयोगीको रूपमा, सहयात्रीको रूपमा सँगसँगै लिएर जाने विश्वासको आधारमा एउटा युनिटी बनाएर लिएर जाने कोसिस गरेन। किनभने सबभन्दा ठुलो ऊ त उही हो, गरेन। उसले सधैँभरि यिनलाई थिचेर राख्ने कोसिस गर्यो।
यसले गर्दाखेरि समस्या आयो र यसमा के भन्छ भने भारतको आफ्नो राष्ट्रिय हितको लागि गरौँ नि भन्छन्। म के चाहिँ देख्दिनँ भने यसबाट भारतको राष्ट्रिय हित चाहिँ फुलफिल भएको म पटक्कै देख्दिनँ। के छिमेकमा वरिपरि विरोधी भएर कुनै पनि देश चाहिँ नि अगाडि जान सक्छ, सफल हुन सक्छ र त्यो पटक्कै हुन सक्दैन। अब इन्डियाको अवस्था के भनेदेखि नेपालसँग पनि छ, भुटानसँग पनि भने विश्वासको वातावरण कोही न बङ्गलादेश उसैले बनाएको बङ्गलादेशसँग पनि उसको विश्वासको वातावरण रहेन सधैँभरि। तर अब आजको अवस्था त भन्नुहुन्छ भनेदेखि लगभग श्रीलङ्का होस् चाहे चाहिँ उसको 5 फिङ्गर्स भन्नेमा सबैमा एउटा सिक्किमलाई त हाफैमा मिलाइहाल्यो, अरू सबैमा चाहिँ नि चाहिँ के अरे चाइनिजहरूको चाहिँ नि राम्रो उपस्थिति देखिन्छ। भनेपछि यो कसले लस गरेको त? यो भारतले सोच्नुपर्ने पुनर्विचार गर्नुपर्ने अवस्था प्रवेश। हाम्रो नाकाबन्दीले गर्दा जनस्तरसम्म भारतको विरोध भएको छ, ठिक हैन? त्यो नाकाबन्दीले चाहिँ नि तपाईँको चाहिँ नि भने नाकाबन्दीले गर्दाखेरि कस्ता मान्छेले मौका पाए भन्नु होला भनेदेखि नि नक्कली मान्छेहरू, होइन? इन्डियाले सधैँभरि नक्कली मान्छेहरूलाई मौका दिएको छ। यहाँ अब महाकाली बुझाउने सबभन्दा नायकको रूपमा यो अहिलेका खड्ग ओलीजी, अब उनलाई इन्डियाले नाकाबन्दी गरेकोले उनलाई ठुलो राष्ट्रवादी बन्ने मौका दियो र उनले सडक्कै चुनाव जितेर अहिले आए। यो यसो हुनाले मलाई नेपालको राजनीतिमा मलाई 46 साल पछाडिको राजनीतिमा चाहिँ एउटा महत्त्वपूर्ण कुरो लाग्छ। मलाई यो मान्छे किटान गरेर भन्न चाहिँ गाह्रो मान्छन्। मलाई लाग्छ गाह्रो मान्नु हुँदैन, इतिहासको सत्य हो भने गाह्रो मान्नु हुँदैन भन्ने मलाई लाग्छ। कृपया यो 46 साल पछाडिको राजनीतिमा जे जति पनि विकृति छन्, जे जति पनि विसङ्गतिहरू छन्, जे जस्तो अवस्था छ, त्यसको नायकत्व गिरिजाप्रसाद कोइरालाले गरेका हुन्। गिरिजाप्रसाद कोइराला त्यो के आधारमा? मानिस त गिरिजाप्रसादलाई कतिपय मानिस, काङ्ग्रेस वृत्तका मानिस, खास गरी गैर काङ्ग्रेसले बहुत महान भन्ने दृष्टिकोण पनि राख्छ छ। अब त्यो त खास गरी प्रचण्डले गिरिजाको उत्तराधिकारी म हुँ भनेर प्रचण्डले बारम्बार भनेको छु। मलाई कसैले लगेर लुखा बस भनेर राम्रो गरी बस्ने खाने व्यवस्था मिलाइदिन्छ भने म त्यसको गुणगान गाउँछु। तर मलाई हेर्नुहोस्, आफ्ना समकालीनलाई, आफूभन्दा सिनियरहरूलाई बडा निर्ममतापूर्वक पार्टीबाट निष्कासन गर्ने, तपाईँको कृष्णप्रसाद भट्टराई र गणेश मानजीलाई लगभग बस्नै नसक्ने हुने गरी गल्यात्यारै निकालिएको, जो नेपाली काङ्ग्रेसका फाउन्डर चाहिँ थिए तिनलाई निकालियो र अपेक्षाकृत देशले इमान्दार भनिएका मान्छे पनि हुन्, निकालियो। त्यस पछाडि भन्नुहोस् भ्रष्टाचारका कुन चाहिँ कुरामा चाहिँ गिरिजाप्रसाद चाहिँ मुछिएन र माले मसाले मण्डले भनेका एउटै हुन् भन्ने गिरिजाप्रसाद कोइराला फेरि गएर चाहिँ तपाईँको तिनै चाहिँ नि के अरे मसाले वा चाहिँ तिनै कम्युनिस्टलाई लिएर आएर भित्रै आए। उनीहरूले विरोधाभास देखियो, त्यो अत्यन्त विरोधाभास। हेर्नुहोस्, मलाई त के लाग्छ भने अब यो भन्दा धेरै कटु होला जस्तो लाग्छ, किनभने म गिरिजाप्रसादको कार्यकर्ताको रूपमा काम गरेको मान्छे हुँ, लामो समय काम गरेको हुँ, भन्दा कटुता जस्तो लाग्छ। गिरिजाप्रसाद कोइराला भनेका मान्छे कस्ता थिए भने सत्ता बाहेक अरू केही नै होइन, सम्पूर्ण सत्य भनेको सत्ता मात्रै हो, सत्तामा पुग्नलाई जे पनि गर्न हुन्छ भन्ने मान्यता राख्थे। यो भस्मासुरको जस्तो चरित्र भयो होइन? सेल्फ सेन्टर आफू चाहिँ बाँच्ने जसरी पनि भस्मासुर चाहिँ आफू पनि मर्यो, उनी चाहिँ आफू चाहिँ बाँच्ने है। अब यो तर राजनीतिक हिसाबले संसार जेसुकै हो, राजनीतिक रूपले त मृत्यु हो नि उनको, देश जेसुकै होस् होइन। राजनीतिमा त अब हाम्रो जस्तो समाजमा हेर्नुहोस्, लुटेर लिएर भुटी खाने मान्छेलाई सबैले माया गर्दो रहेछ, यहाँ बाबा पनि गर्दो रहेछ नतिजाले त्यस्तै है। अब जसले भ्रष्टाचार गरेर ल्यायो यहाँ चाहिँ भ्रष्टाचारमा जेल बसेर निस्किँदाखेरि 1.5 क्विन्टलको माला लिएर जाने सबभन्दा यहाँको प्रजातन्त्रवादी होइन। यो किसिमको क्या तपाईँको
चाहिँ विकृति र विसङ्गतिको पनि लौडा काण्डदेखि धमिजा काण्डसम्म साँच्चै भन्नु हो भनेदेखि अब यो राजाको पनि राजा त त्यसै पनि गल्तीमाथि गल्ती गर्छ। राजाहरू त झन् राजनीति भनेको जान्दा नै रहन्छन्, जान्दैन। अब राजा भनेको चाहिँ मलाई के लाग्छ भने वरिपरिका मान्छेले जे भनौँ तिनीहरूको आँखा चाहिँ कमजोर हुँदो रहेछ, कान मात्रै चाहिँ ऊ हुँदो रहेछ, सक्रिय हुँदो रहेछ राजाहरूको। अनि ती वरिपरिका अयोग्य भन्दा नि वरिपरिका कस्ता हुँदो रहेछ भने जे सुन्न चाहन्छ त्यो मात्रै बोल्ने, सत्य कुरा नबोल्ने। राजा धेरै मार खाने रहेछ। अब मलाई के लाग्छ भन्नु होला भने गिरिजा प्रसाद कोइरालाले धमिजा काण्ड र त्यो के अरे लौडा काण्डमा आजै थुनिन्छ भोलि नै थुनिन्छ भनेर धेरै आतङ्कित नगरेको भएदेखि सायद 12 बुँदे गर्न गिरिजा प्रसाद कुदेर जान्थे कि जाँदैन थिए मलाई आज पनि लाग्छ। अब त्यो एउटा गिल्टी चाहिँ थियो उनीमा है। अब त्यसमा चाहिँ त्यो त्रासले 12 बुँदेमा परिणत गरायो। भक्तबहादुर कोइरालाको एउटा चाहिँ आयोग बनाइदिएर यति तर्साइयो भने गिरिजाका बाउ छोरीलाई आजै थुनिन्छ भोलि नै थुनिन्छ भने एक त्यसरी पनि गए हगि। अर्को कुरा मैले भनिहालेँ गिरिजा प्रसाद कोइरालासँग मैले नै लामो काम गरेको हुँ। उहाँमा चाहिँ के थियो भने सत्य भनेको एउटा सत्ता मात्रै हो भन्ने थियो। त्यसो हुनाले उहाँले माने नेपालमा जस्तो पैसा पनि ल्याउने र त्यो पैसा बाँडेर पनि अपराधलाई चाहिँ नि सामाजिकरण गर्ने विस्तार गर्दै लैजाने र त्यसको नेता हुने जो दक्षिण एसियामा राजनीति छ नि त्यो राजनीतिको एउटा पात्र चाहिँ नेपालको मूल पात्र चाहिँ गिरिजा प्रसाद कोइराला हो नेपालमा। त्यसो हुनाले हेर्नुहोस् नेपाली काङ्ग्रेसको चाहिँ मध्यावधिमा नगएको भए इतिहास त फरक हुन्थ्यो। कृष्ण प्रसाद भट्टराईको नाममा चुनाव जितेको थियो, कृष्ण प्रसाद भट्टराईलाई चाहिँ 7 महिनामा हटाएको भए इतिहासले फरक बाटो लिन्थ्यो। बडा इतिहास सम्झाइरहनु भएको छ तपाईँ। त्यसो कतिपय मानिसले बिर्सिसके यो ऐतिहासिक कटुपक्ष तपाईँ उजागर। अब हेर्नुहोस् न गिरिजा पक्षका मान्छेले त मलाई यो सुने भनेदेखि मार्छन् होइन। तर म यथार्थ मलाई के लाग्छ भनेदेखि 46 साल पछाडिको यसका पृष्ठभूमिबाट आएका कमजोरी छँदैछन्। मैले भनिहालेँ साम्राज्यवादको चाहिँ उ भएको, छिमेकीहरूको प्रभुत्व बढेको, राष्ट्रियता कमजोर भएको छँदै थियो। त्यसमाथि पनि 46 साल पछाडिको राजनीतिमा सबैभन्दा विकृत विसङ्गति र आजको दुरावस्था जो छ त्यसको नायकत्व चाहिँ गिरिजा प्रसाद कोइराला गरे। त्यो नायकत्व उनले गरेपछि त्यो बढ्दै गयो। आज चाहिँ नि तपाईँलाई कस्तो अवस्था छ भनेदेखि एउटा पनि राजनीतिक मान्छे छैन जसलाई जनताले चाहिँ सम्मानको दृष्टिले हेरोस्। कत्रो भ्याकम छ हेर्नुहोस्। यस्तो छ हुन्छ नि एउटा मान्छे कसैले आह्वान गर्दाखेरि चाहिँ नि हजारौँजना मान्छेले ओहो फलानाले आह्वान गरौँ न। कुनै दिन गणेश मानजीले चाहिँ आह्वान गरे, गणेश मानजीले यसो भने भनेर मान्छे सुनिन्छ। त्यो नैतिक बल भएको त्यो साहस त्यस्तो व्यक्तिको अभाव खालिरह्यो। टोटल विश्वसनीयता गुमाएको। नैतिक चरित्र त कुरै छोडौँ, नैतिकता भनेको त कसैको केही रहँदै रहेन, काहीँ केही उनै भएन। अब भनौँ न भ्रष्टाचार हुन दिन्न गर्दिन भनेर सबै वरिपरिका मान्छेलाई भ्रष्टाचार गराउने खुला छ त्यो कुरा। कुनै लुकेको पनि छैन, कसैले यसलाई उदाहरण दिएर कसैले प्रमाण ल्याइदिनु पर्ने पनि छैन। सबैको सामुन्नेमा नाङ्गो चिजलाई के चाहिँ नि प्रमाण जुटाउनु पर्छ र यस्तो छ। यस हदसम्मको अनैतिकता छ। तर त्यो भन्दा पनि निर्लज्जता नि चाहिँ अझ बढेर गएको छ। अब गिरिजाको चाहिँ के थियो भनेदेखि त्यो गर्दा पनि ढाकछोप गर्न सक्ने अवस्था थियो। उनको व्यक्तित्व त्यति चाहिँ बनेको थियो। लामो राजनीतिक योगदानका कारण उनको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, बिपीको भाइ कृष्ण प्रसादको छोरो, लामो इतिहास भएको। त्यसो हुनाले के थियो भनेदेखि नेपालको चाहिँ प्रजातन्त्रको चाहिँ प्रतिनिधि संस्था भनेको नेपाली काङ्ग्रेस हो, एक किसिमले हो पनि। र त्यसको नेता भनेको कोइरालाहरू हुन् भनेर कोइरालाहरू विश्वव्यापी रूपमा मान्यता पाएका हुन् कोइरालाहरूले। भनौँ न सुवर्ण शमशेर जस्तो मान्छे जसले 18 सालमा 12 लाख खर्च गरेको रहेछ। के अरे 18 सालमा 17 लाख दिनको खर्च रहेछ। दिनको खर्च छ सुवर्णजीको। र सबै नि काङ्ग्रेसलाई चाहिँ तलब दिएर राखेको थियो। पनि हाम्रो जेनेरेसनका पनि कतिले त्यसो बेला तलब खान भेटिसकेका थिए। हामीभन्दा अगाडिको जेनेरेसनको उसको तलब खाने बिपी समेत तलब खानुहुन्थ्यो। यो सबैलाई खुला कुरा हो, यो सबैलाई शुद्ध हुन्छ। बिपीलाई समेत उहाँले तलब दिनुहुन्थ्यो, पठाइदिनु। गुजारा चल्दैन थियो, नभए कसैको गुजारा चल्दैन थियो। र काङ्ग्रेस टिकेको भनेको नभए उहिले पञ्चायतमा अरू भएका पनि गइसक्ने थिए। त्यो सुवर्णजीको त दिनको 12 लाख 17 सालको पैसा
आज 12 अरबले पनि भ्याउँदैन। त्यो पैसा खर्च गर्ने सुवर्ण शमशेरको त नाम कहाँ छ अनि अरू जसुकै भन्नुहोस् न, भने कोइरालाले यसरी चाहिँ एउटा भनौँ न रिकग्निसन पाएर आएको परिवार हो। त्यसले गर्दा उनका त सबै खराबीहरू अझ लुके हैन। त्यो बीपीको छायाले गर्दा धेरै चिज लाभ भएको हुनाले बीपीको भाइ आधा इत्यादि कुरा, फेरि उसको व्यक्तित्व यसो उसो चाहिँ नि ठुलो मान्छे। फेरि नेपालमा त के छ भने तपाईँले साँचो कुरा पार्टीमा गर्नु भने त पार्टीमा टिक्नै सक्नुहुन्न। ए बाबा, म पनि लगभग 10 वर्ष जस्तो जेल बसेको छु। सिन्डिकेटमा गयो, माफियाले कब्जा गर्यो, गलत मान्छेहरूको कब्जामा पार्टीहरू प्रवेश गरे हैन, उनीहरू कब्जामा गए। तपाईले साँचो कुरो बोल्नु भयो पार्टीमा भने पार्टीमा तपाईँ टिक्न सक्नुहुन्न। ल यो हो। यसको मूल कारण के? मूल कारण के हो भनेदेखि सबैभन्दा मूल कारण के भन्छ भने पहिलो त यिनीहरू स्वयंमा निर्णय गर्ने छैनन्, यिनीहरू कठपुतली मात्रै हुन्। निर्णय के विदेशले? नै निर्णय भनेको जसले अरायो, मालिकले जसले सत्तामा पुर्याइदिएको छ त्यसले अराएको गर्ने, अथवा त्यसले के भन्छ भनेर त्यसको मुखपट्टि हेरेर मात्रै निर्णय गर्ने। आदेश पालक मात्रै भयो। आदेश पालक मात्रै नभए त्यसले यति गर्दा रिसाउँदैन कि भनेर मात्रै गर्ने। त्यो एउटा निर्णय गर्ने उनी रहेन, यिनीहरूसँग निर्णय क्षमता नै रहेन। अनि अर्को कुरा के भने निर्णय क्षमता नभएपछि सधैँ असुरक्षा फिल हुने यहाँका राजनीतिक नेताहरूलाई। असुरक्षा फिल भएपछि मान्छेले के गर्छ भने हत्तपत्त सम्पत्ति बटुल्न खोज्छ र त्यो सम्पत्ति नै लुकाउन लान्छ। नि असुरक्षित मान्छेले गर्ने त त्यो हो नि। तपाईँको देशभित्र मेरो कुनै पनि बेला मलाई चाहिँ समाप्त पार्न सक्छ। त्यो सरकारवाला देशमा लुकाउन लाउँछ, उसको कमजोरी उसले थाहा पाउने भयो, त्यसैलाई आधार बनाउँछ। झन् उता कमजोर जाने भयो। त्यसो हुनाले हेर्नुहोस्, अब जतिसुकै गरे पनि अब भनौँ न पैसा सबै लगेर राखो, राजाले खायो भन्थे। एउटा कुरा त अहिले प्रष्ट भयो नि, यिनीहरूभन्दा राजा अरू चिज, राजाका पनि थुप्रै कमजोरी होलान्। राजा पनि व्यक्ति हेरी हुन्छ होइन, तर जेसुकै भए पनि राजा एउटा चिज त धेरै माथि रहेछ नि। राष्ट्रिय सम्मानको लागि त राजा यस हदसम्म चाहिँ नि झुक्तो त रहेनछ नि। त्यो त आज देखिएको छ नि, त्यो खुल्दै गएको छ नि। त्यसो हुनाले नेपालमा म के भन्छु भनेदेखि राजतन्त्रलाई समाप्त गरियो, तपाईँको गणतन्त्र ल्याइयो, तपाईँको चाहिँ नि धर्मनिरपेक्षता ल्याइयो, सङ्घीय राज्य बनाइयो। यत्रो चाहिँ नि परिवर्तन गरियो। त्यो परिवर्तनमा तपाईँले आफ्नो राय व्यक्त गर्न पाउनुभयो कि भएन? कुन नेपाली जनताले राय व्यक्त गर्न पाए? राजालाई हटाउनै पर्छ भनेर तपाईँले कहाँ बोल्न पाउनुभयो? यी सबै निर्णय जनतालाई बाहेक गरेर गरियो। हेर्नुहोस्, जहाँसम्म संविधानको कुरा छ, संविधान सभा भन्नेको यस्तो बुख्याचा बनाइयो, 2 या 3 जना मान्छेले राति गएर अँध्यारा कोठामा निर्णय गर्ने र अनि के अरे व्हिप जारी गरेर त्यसलाई पास गराउने। जनतामा तिमी कहाँ लिएर आउँछौ है, मैले ड्राफ्ट गरिसकेपछि सुनाउन आउँछु भनेको कुरा पनि तपाईँको सुनाउन लगिएको पनि कर्मचारीलाई मात्रै यस्तो टाइम बनाइयो, कर्मचारीलाई जम्मा गरेर गरियो। त्यसमा पनि त्यस्ता आफ्ना मान्छे जम्मा गरेर सुनाएकोमा पनि 80%ले चाहिँ तपाईँको धर्मनिरपेक्षता हुनु हुँदैन भनेर आएको थियो। त्यो पनि लागू गरिएन। त्यो सिंहदरबारमा लगेर फाइलियो भनिन्छ। भनेपछि तपाईँको संविधान सभा भनेको साँच्चै नेपाली जनताको संविधान सभा थियो। नेपाली जनताको निर्णय, नेपाली जनताको भोइस बोल्ने चाहिँ संविधान सभा भयो। त जब तपाईँले एक त तपाईँ गणतन्त्र ल्याउने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ सङ्घीयतामा जाने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ धर्मनिरपेक्षता जस्तो परिवर्तन गर्नुहुन्छ, तर चुनाव लड्नुभयो त चाहिँ संविधान सभाको चुनाव लड्नुभयो पुल बनाइदिने इस्युमा। अनि निर्णय गर्नुभयो चाहिँ ल गणतन्त्र हो भनेर। ए बाबा, अनि राजा असल थिए पनि नभनौँ न, अहिले त्यसको बहसमा नि नजाउँ। तपाईँको चाहिँ धर्मनिरपेक्षता ठिक हो कि होइन यसको बहसमा पनि नजाउँ, तर जनताले निर्णय गर्न पाउनुपर्छ नि। यदि सार्वभौम हुन् र के अरे 62-63 को आन्दोलनले जनतालाई अझ सार्वभौम बनाएको हो भने
नेपालको निर्णायक शक्ति जनता नै हो भने जनताले यो यस्ता आधारभूत कुरामा चाहिँ निर्णय गर्न पाउनु पर्थ्यो कि पाउनु हुँदैन थियो, पाउनु नपाइकन गरिएको निर्णयलाई मान्नु पर्यो। एउटा प्रश्नको रूपमा तपाईँले उठाउनुभयो। तपाईँको दृष्टिकोणमा नि हजुर, स्थानीय सरकार झन्नै 3 वर्ष व्यतीत भयो, सङ्घीय सरकार अर्थात् सिंहदरबारे सरकार र अर्को प्रदेश सरकार भन्ने छ नि, यो 2.5 वर्ष नाग्यो। यसले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छ, जसमा तपाईँले लामो समय काम गर्नु, सफ्ट कर्नर तपाईँ काङ्ग्रेसप्रति राख्नुहुन्छ अझै पनि। प्रमुख प्रतिपक्ष छ। नेपाली जनको यो कोभिड-19 पछिको जुन हकीकत छ, लोक कल्याणकारी राज्य, यो समाजवाद उन्मुख संविधान भनेको कन्त बिजोक रूपमा कसरी देखा पर्यो भने खान नपाएर मानिस रुवाबासी कोलाहल छ। 15-20 घरानाहरू या कुनै सामाजिक संस्थाले दाल भात खाएको बाहेक सरकारको उपस्थिति कहीँ कतै देखिँदैन। कहिले लकडाउन भनेको छ, कहिले निषेधाज्ञा भनेको छ, बन्दी मानिसलाई निस्कन नदिने बाहेक पुलिस प्रशासन लगाएर अरू काममा खासै त्यत्रो महत्त्व दिएको छैन। PCR टेस्टमै पनि निजी आफ्नै खर्चले मानिस मुस्किलले मानिस बाँचेको स्थिति छ। त यो जुन दृश्य, कारुणिक जो दृश्य हामी देखिरहेका छौँ, समाजवादी संविधान अनि लोक कल्याणकारी राज्य, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, साराका सारा जनप्रतिनिधिमूलक संस्था, यो अब के हुने त बताइदिनुहोस् त। किनभने यो निराशाको कुरा कति गर्ने जस्तो पनि हुन्छ, तर कटुपक्ष नभन्ने भए के गर्ने, के कुरा गर्ने भन्ने विषय पनि हुन्छ। यो दृश्यले के देखाउँछ? मलाई के लाग्छ भने यथार्थ जे छ त्यो बोल्नुपर्छ। म आशावादी छु भनेर यथार्थलाई लुकाउनु पनि हुँदैन, म निराशावादी छु भनेर त्यसलाई बढाइ चढाइ पनि गर्नु हुँदैन। आफ्नो विवेकले देखेसम्म सत्य बोल्नुपर्छ। तपाईँको कोरोना भन्ने चाहिँ अहिले नेपालमा चाहिँ कमाइ खाने भाँडो भएको छ। सानो एउटा जत्थाको कमाइ खाने भाँडो भएको छ। जहाँसम्म प्रतिपक्षको छ कुरा, पहिले त प्रतिपक्षले आफ्नो मौलिकतालाई गुमाएको छ। मौलिकता गुमायो। तपाईँ चाहिँ नि ले आफ्नो मौलिकता, तपाईँ रुम्जाटारको पहाडे ब्राह्मणको छोरा हो। तपाईँका स्वभाव चरित्र, तपाईँका आनी बानी सबै त्यसबाट बनेर आएका छन्। तपाईँले त्यसलाई गुमाइसक्नुभयो भनेदेखि तपाईँसँग रहन्छ के है? नेपाली काङ्ग्रेस भनेको मध्यमार्गी पार्टी हो। मध्यमार्गी पार्टी राम्रो गरी फैलिएर गयो भनेदेखि दुईटा अतिवादलाई चाहिँ ठाउँ दिँदैन, त्यसले परै राखिदिन्छ र सुव्यवस्था बनाउँछ समाजमा। जब मध्यमार्गी पार्टीले मध्यमार्गलाई छोडिदिन्छ र एउटा उग्रवादीसँग मिल्न जान्छ, त्यो मध्यमार्ग भने खाली रहन्छ। आज नेपालको राजनीतिमा मध्यमार्ग भन्ने खाली छ। जो मध्यमार्गी चाहिँ धारणाको, मध्यमार्गी विचारको नेतृत्व गर्ने काङ्ग्रेस भनेको के अरे एकदमै वामपन्थीसँग गएर उसको एजेन्डामा मिलिदियो। भन्नुहोस्, गणतन्त्र काङ्ग्रेसको हो, सङ्घीयता काङ्ग्रेसको हो, धर्मनिरपेक्षता काङ्ग्रेसको, यो कुन चाहिँ इस्यु काङ्ग्रेसको हो त अहिले जुन इस्युमा गइरहेको छ? अनि अहिले समाजवादी यो अब्स्ट्र्याक्ट कुरा समाजमा मैले एकपटक गिरिजाबाबुलाई भनेको थिएँ। यो समाजवाद भनेको एउटा यस्तो टोपी भनिन्छ नि, जसको टाउकामा नि ठिक हुन्छ अरे कि। अनि यो समाजवाद हाम्रो गरिब देशमा जसले भन्दै पनि हुन्छ, गर्नु नपर्ने भन्दिरा, त्यसको परिभाषा पनि छैन, त्यसको आकार पनि छैन, कुनै ऊ पनि छैन। अब तपाईँले चाहिँ समाजवाद भन्दाखेरि अपिलिङ छ भाषा चाहिँ, किन समान गर्ने भनेको हो भनेर अपिलिङ छ। गरिब देशमा यो, असमान देशमा यो अपिलिङ हुन्छ। समाजवाद भनेको अब्स्ट्र्याक्ट वर्ड जसले जहाँ राखे पनि भने नि राम्रा शब्दहरू ल्याएर तपाईँको चाहिँ नि बनाउन लाउँदाखेरि त जसले पनि बनाइदिन्छ। तपाईँको त्यसलाई कार्यान्वयन गरिएको छ कि छैन, त्यो कार्यान्वयनमा आएन भने त त्यो त कागजको खोस्टा पो भयो त। चाहे संविधान भन्नुहोस्, चाहे ऐन भन्नुहोस्, चाहे कानुन भन्नुहोस्, त्यो कार्यान्वयन भएन भने त कागजको खोस्टाभन्दा माथि त त्यो त भएन। त्यसो हुनाले अब नेपालमा चाहिँ नि अहिले पनि प्रतिपक्षी भन्नेले एक त आफ्नो मौलिकता गुमाएको हुनाले र आफ्नो चरित्र नभएको हुनाले आज यिनीहरूले जे अपराध गरेका छन् नि, त्यो अपराध उसले पहिले नै गरिसकेको थियो। भ्रष्टाचारदेखि सबै चिजमा अब गनाउने हो भने लामो समय लाग्छ, गरिसकेको छ, कुनै चिज बाँकी राखेको छैन। र प्रजातन्त्रको मूल मर्ममाथि प्रहार गर्ने काम पनि काङ्ग्रेसले बाँकी राखेको छैन। त्यसो हुनाले
अब काङ्ग्रेस भनेको अब यस्तो चाहिँ नि एउटा जमात भएछ। मलाई के लाग्यो भने कोरोनाको बारेमा एउटैजना काङ्ग्रेसी नेताहरूले, पपुलर नेताहरूले बोलेको मैले टेलिभिजनमा सुनेको, यो कोरोनामा चाहिँ अहिले सरकारलाई सघाउँ, यो भ्रष्टाचार दुधको दुध पानीको पानी पर्सि चाहिँ नि हामी पार्लियामेन्ट चाहिँ सुरु भएपछि गरौँला भने कत्रो ढाकछोप गरिदिएको। कमसेकम अहिले कोरोनाको बेलामा भ्रष्टाचार गरौँ भन्ने मान्छेलाई त हटाएर अर्को मान्छे त राख्नुपर्छ नि त, होइन? अनि यो कुन चाहिँ पार्लियामेन्टले आजसम्म कुन चाहिँ भ्रष्टाचारलाई चाहिँ तपाईँको नाङ्गो बनाएको छ? कुन चाहिँ भ्रष्टाचारको चाहिँ नि लाई चाहिँ नि तपाईँको चाहिँ नि जनसमक्ष ल्याएको छ? त्यसले छ आजसम्म मैले त सुनेको छैन। यसो चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि ऊ माने के भन्छ फेस सेभिङ गर्नका लागि अक्कल झक्कल बोल्ने र त्यो पनि के भनेदेखि बोल्ने जस्तो गर्ने खास पक्षलाई होस्। अब प्रतिपक्षीको चाहिँ मूल नेताको अवस्था कस्तो छ भनेदेखि यार म त सिद्धिन आँटेँ यार, मलाई पनि अलिक के अरे विचार गर न भनेर जाने प्रतिपक्षी, जबकि पक्ष एकदम नै अनपपुलर भइरहेको छ भनेदेखि अर्को चुनावमा यसलाई समाप्त बनाएर म आउँछु भन्ने हिम्मत राख्नु पर्नेमा प्रतिपक्ष मलाई म त सिद्धिएँ त यार, मलाई त तिमीले हेर्नु पर्यो भन्दै जान्छ भन्ने आउँछ। कति सत्य हुन् भने खण्डन नहुन्जेलसम्म त्यो न्युजहरूलाई हामीले सत्य मान्छौँ। त्यसो हुनाले अब शेरबहादुरजी र खड्ग ओलीजीको उठबसले यी चिजहरूलाई पुष्टि निकट पुर्याउँछ। त्यो त एउटा सिम्बोलिक कुरो न हो, पक्ष र प्रतिपक्षको सिम्बोलिक रूपमा नै हामीले यसलाई लिनुपर्छ। त्यसो हुनाले यो अवस्था हो राजनीतिको नेपालमा। त्यसो हुनाले हेर्नुहोस्, म एउटा चिज चाहिँ सधैँभरि लाग्छ, अगर यो नेतृत्वलाई आजको यो राजनीतिलाई 12 बुँदेबाट आएको राजनीतिलाई कन्टिन्यू केही दिन अगाडि जाने हो भने यो अशान्त क्षेत्र बन्छ। अशान्त क्षेत्र के आधारमा बन्नुभयो? मैले के भने अफगानिस्तान जस्तो यसलाई बनाउन खोजिँदैछ, किनभने चीनको बढ्दो शक्तिलाई रोक्नलाई। अनि भनौँ न हिजो खाइपाइ आएको कुरा त कसैले छोड्दैन। फर्स्ट पावर भएका शक्तिहरूले स्वाभाविक हो चाहिँ आफूलाई उछिनेर अर्कालाई जान नदिनु त उसको स्वाभाविक हो। त त्यसको निम्ति एकदमै सामरिक ठाउँमा परिदियो नेपाल। अफगानिस्तान भन्दा पनि अहिले चाहिँ यो सामरिक पर्यो। भनौँ न यस्तो एउटा इलाका भन्नुहोस् कि यस्तो लामो परेर गएको भूबनौट यसको एकातिर चीनको सबैभन्दा संवेदनशील तिब्बतसँग 1300-1400 किलोमिटर जोडिएको छ। अर्को चाहिँ नि तपाईँको के अरे उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल जस्ता सबभन्दा बढ्ता जनघनत्व भएको भारतको चाहिँ नि उसँग जोडिएर जान्छ। यस्तो बिचको भाग संवेदनशील भाग हो यत्रो। अनि अहिले अझ यसको महत्त्व बढेको चीनको कारणले अझ महत्त्व बढिरहेको अवस्थामा भन्नुहोस् त, अब विश्वको सबै शक्तिहरूको आँखा अहिले यहाँ छ। सबै शक्तिहरू आफ्नो आफ्नो चाहिँ पोजिसन मजबुत बनाउनलाई चाहिँ सङ्घर्ष गरिरहेका छन्। यो अवस्थामा तपाईँको नेतृत्व कमजोर भयो भनेदेखि अघि तपाईँले सुरुमा उठाउनु भएको थियो नि एमसिसीदेखि होली वाइनसम्म यस्तै। अनि के अरे अब राज्यको मूल मान्छे नै चाहिँ होली वाइन खान गएपछि स्वाभाविक रूपमा चाहिँ नि एग्रेसिभ भएर उठ्छ चाहिँ सनातनी हिन्दू धर्म। जब राज्यले हिन्दू धर्मको भन्दा बाहिरकोलाई चाहिँ च्याप्न थाल्यो भनेदेखि यो त एग्रेसिभ रूपमा आउँछ। अब यो स्वाभाविक रूपमा तपाईँले चाहिँ नि एउटा चाहिँ यहाँ जातीय धार्मिक सबै किसिमको चाहिँ द्वन्द्वलाई चाहिँ तपाईँ ठाउँ दिइरहनु भएको छ, बढाउन खोजिरहनु भएको छ भनेपछि यो अशान्त क्षेत्र हुने सम्भावनापट्टि लगेको होइन। यसलाई छिटै हटाउन सक्यौँ हामीले र नयाँ किसिमको राजनीति ल्याउन सक्यौँ भने फेरि भनिहालौँ कि अहिले भोलि राजनीतिमा के हुन्छ त भन्न सकिँदैन। अहिले त्यसको रूपरेखा पनि देखिँदैन। यही अवस्था लामो दिन रह्यो भने यो क्षेत्र अशान्त क्षेत्र बन्छ र तपाईँ हाम्रा छोराछोरीहरू चाहिँ घरबाट अहिले लकडाउन भएर कोरोनाको पिरले छ, त्यति बेला चाहिँ कति बेला गोली लाग्छ भनेर कति बेला डाँका चोरले चाहिँ लुटेर लान्छन् भनेर घरभित्र बस भन्नुपर्ने अवस्था आउँछ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि बडा गम्भीर विषय तपाईँले उठान गर्नुभएको छ। तपाईँको लामो अनुभव, बुद्धि, विवेक जे जति तपाईँले आफ्नो ढङ्गले प्रस्तुत गर्नुभयो, त जुन हामीले अवस्था तस्बिर देख्यौँ नि अथवा तपाईँले जुन देख्नुभयो, तपाईँको ब्रह्मले बोल्नुभयो, निकास के त? किनभने एकातर्फ कम्युनिस्टहरू छन् होइन, नामधारी कम्युनिस्ट छन्,
अर्कोतर्फ डेमोक्रेट हौँ भन्ने कथित फेरि अर्को काङ्ग्रेस छ, जो प्रमुख प्रतिपक्ष भन्छ, सत्ता पक्षसँगै बार्गेनिङ गरेर मिलान गरेर खाइरहेको छ। साना पार्टीहरू भूमिका सुन्ने अवस्थामा छन्। बाह्य तागतको उपस्थिति पनि नेपालको सन्दर्भमा यति स्वाभाविक ढङ्गले तपाईँले जसरी भन्नुभयो, स्वभावैले उनीहरूको स्वार्थ छ, उनीहरू शक्तिशाली देश हुन्। यहाँ अप्ठ्यारो स्थिति, यहाँको कमजोर राजनीतिक संयन्त्र, राज्य सत्ता कमजोर भएपछि उनीहरूले आफ्नो मुलुकको स्वार्थका लागि पनि यहाँ सक्रियता बढाउँछन्। त यस्तो स्थितिमा निकास के त? एकदम छोटकरीमा कृपया। निकास चाहिँ त्यही हो, राजनीतिक पार्टीहरूले पूर्ण रूपले विश्वसनीयता गुमाएको छ, जनता असन्तुष्ट छन् र जनता जुनसुकै विकल्पमा पनि जाने अवस्थामा पुग्न लागिरहेका छन्। झन् यो कोरोनामा जो सरकारले देखायो, यसबाट त जनता यति उछन् नि, जेसुकै होस् यो चाहिँ जानै पर्छ भन्ने अवस्थामा पुग्यो। त्यो असङ्गठित जनता कसरी जान्छ? किन सङ्गठन त कि कम्युनिस्टसँग छ कि काङ्ग्रेससँग छ, अरू जनता निरीह छ। अब सङ्गठित भनेको पनि काङ्ग्रेस र कम्युनिस्टसँग को छन् भने जसले त्यहाँभित्र खाइपाइआएका छन्, ती मात्रै सङ्गठित छन्। फेरि यसको प्रतिरक्षा अरू आगो भएका छन्, अरू बिचरा भित्रभित्र मुरमुरिएका छन्। छोडेर जाउँ भनेदेखि फलानु जस्तो म पनि बिचल्नै पर्छु कि तै भोलि पर्सि खाना पाइहाल्छु कि भनेर बसेको मात्रै हो, नभए सबै बिचरा मुरमुरिएर बसेका छन्। पार्टीभित्रका बहुसङ्ख्या चाहिँ एउटा सानो जमात मात्रै छ। त्यसैले त एउटा अत्यन्त अप्ठ्यारो अवस्थाबाट देश गुज्रिरहेको छ भन्ने मलाई लाग्छ। र यसलाई यो असन्तुष्ट जनता भनेको परिवर्तनको लागि उर्वर भूमि हो। यसमा नेतृत्व निस्केर आएन, यसमा सङ्गठन त बन्छ नि, त्यस पछाडि सङ्गठन बनाउन सकिएन र प्रतिकार गर्न सकिएन भनेदेखि अशान्त क्षेत्र हुन्छ। लामो दिन नेपालीहरू मारिनुपर्छ। नेपाली बिच बम हानाहान, एकले अर्काले गरेर राति चाहिँ घरमा बम राखिदिने र मारिने, यो एउटा लामो समय यसरी जानेछ यदि गर्न सक्यौँ भनेदेखि। तर अब इतिहासमा हामीले एकदमै हरेस खाइहाल्नु पनि हुँदैन, किनभने जनता भनेको नि एक दिन उठिदियो भने त पुगिहाल्यो नि। फेरि एकै धक्का उठिदियो भने त्यो उठ्नलाई चाहिँ नि अब ठ्याक्कै ज्योतिष जस्तो त भन्न सकिँदैन। इतिहास भनेको त तर यो रूपमा रहँदैन, परिवर्तनको सङ्घारमा छ। यो वा त्यो रूपमा अर्को पर्छ। भएन भनेदेखि नेपाल चाहिँ अशान्त क्षेत्र हुन्छ। हस्, बहुत धन्यवाद छ। म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ्यो। हस्, तपाईँलाई र तपाईँका सहयोगी साथीहरू र सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, राजनीतिक विश्लेषक, लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।